Hello friends, welcome to my channel. This is a part 2 of the approach to syncope. So before starting this part, I want to ask you first that if you have not seen the part first, then see that part. Without having knowledge of that first part, you cannot understand this part first. Then I request you to see that part first, then watch this part. So in the second part of approach to syncope, we will basically learn about what are the some extra features of each syncope, and we will also see about the diagnosis of each syncope. So let's start. So let's talk about the additional feature of the reflex syncope. So you know that in reflex syncope there are vasovagal or situational, or that can be carotid sinus hypersensitivity. अब के छ कि reflex syncope मा usually there is a identifiable precipitating factor. So के भन्छ त यिनीहरुमा कुनै क्लियर कट आइडेन्टिफाएबल प्रिसिपिटेटिङ फ्याक्टर हुन्छ। जस्तो एक्जाम्पल को लागि vasovagal मा हामीले हेरेथ्यौ कि लेट्स सपोज कि इमोशनल डिस्टर्बेन्सहरुले हैन डिस्टर्बेन्सहरुले चाहिँ यो प्रोभोक गराउँछ। जस्तो हामीले हेरेथ्यौ सिचुएसनल मा कफिङले और डिफिकेसनले हैन और मिक्चुरेसनले चाहिँ के गराउँछ त सिन्कोप गराउँछ। जस्तो vasovagal मा हामीले हेरेथ्यौ कि सिभियर यदि एब्डोमिनल पेन छ भने के हुन्छ त सिभियर एब्डोमिनल पेनले पनि सिन्कोप गराउँछ। सो योहरु के हो त योहरु भनेको ट्रिगरिङ फ्याक्टर, यो फ्याक्टरहरुले ट्रिगर गर्यो सिन्कोप आउन। सो देयर इज अ आइडेन्टिफाएबल क्लियर कट ट्रिगरिङ फ्याक्टर रिफ्लेक्स सिन्कोपमा जुन छ हैन। यही कुरा जुन आइडेन्टिफाएबल प्रिसिपिटेटिङ फ्याक्टर जुन भन्छ यो चाहिँ अब कार्डियोजेनिक को कुरा गरौँ हैन। जस्तो कार्डियोजेनिकमा यो हुँदैन, नो प्रिसिपिटेटिङ फ्याक्टर क्लियरली हैन, कुनै क्लियर प्रिसिपिटेटिङ फ्याक्टर कार्डियोजेनिकमा हुँदैन। कि त कार्डियोजेनिकमा कहिलेकाहीँ यो बरु हुन सक्छ कि एक्जर्सन गरे भने एक्सरसाइज गर्यो, धेरै कामसाम गर्यो, अनि त्यो धेरै काम गरिसकेपछि अनि हार्टमा चाहिँ केही किसिमको डिस्फङ्क्सन आएर अनि सिन्कोप आउन सक्छ। सो कि त एक्जर्सनले कि त कुनै आइडेन्टिफाएबल प्रिसिपिटेटिङ फ्याक्टर और एजेन्ट नदेख्न सक्छ कार्डियोजेनिकमा। त्यसैगरी अर्थोस्ट्याटिकमा के हुन्छ त अर्थोस्ट्याटिकमा के हुन्छ कि अर्थोस्ट्याटिकमा जस्तो बेडबाट स्ट्यान्ड गर्यो भने उभियो भने के हुन्छ त युजुअली सिन्कोप आउँछ। सो यसमा थाहा छ हामीलाई कि बेडबाट उभिने बित्तिकै और चेयरबाट उभिने बित्तिकै द पेशेन्ट विल ह्याभ सिन्कोप हैन। सो अर्थोस्ट्याटिकमा चाहिँ बेडबाट उठ्ने यसमा त एउटै कुरा छ कि त बेडबाट उठ्छ कि त कहीँबाट उठ्छ जे होस् भने सिन्कोप आउँछ। रिफ्लेक्स सिन्कोपमा चाहिँ यो केही ट्रिगरिङ एजेन्ट्सहरु क्लियर कट फ्याक्टर हुन्छ जसले चाहिँ के गराउँछ सिन्कोप गराउँछ। त्यसैगरी कार्डियोजेनिकमा पनि कुनै प्रिसिपिटेटिङ फ्याक्टर हुँदैन और एक्जर्सन कहिलेकाहीँ एउटा प्रिसिपिटेटिङ फ्याक्टरको रूपमा आउन सक्छ। सो अर्को सिम्पटम छ प्रोडर्मल सिम्पटम। सो प्रोडर्मल सिम्पटम्स आर दोज सिम्पटम हैन which will actually come just before the syncope. So मैले के भने कि प्रोडर्मल सिम्पटम आर सिम्पटम which is seen just before the syncope begins. So syncope आउनु भन्दा हैन सिन्कोप आउनु भन्दा पहिला जुन सिम्पटमहरु आउँछ त्यसलाई प्रोडर्मल सिम्पटमहरु भन्छ। जस्तो नजिया, भोमिटिङ, लाइट हेडेडनेस, स्वेटिङ। सो यो सिम्पटमहरु चाहिँ सिन्कोप आउनु भन्दा पहिला आउन सक्छ। अब यस्तो प्रोडर्मल सिम्पटम चाहिँ सबै सिन्कोपमा प्रेजेन्ट हुन्छ त्यो पनि जरुरी छैन। These are usually present in the reflex syncope or neurocardiogenic syncope हैन। सो reflex syncope मा और neurocardiogenic symptom मा चाहिँ यो चाहिँ प्रेजेन्ट हुन्छ। अब यो प्रोडर्मल सिम्पटम मे बी प्रेजेन्ट और मे बी एब्सेन्ट इन के त कार्डियोजेनिक सिन्कोप। कार्डियोजेनिक सिन्कोपमा हुन पनि सक्छ नहुन पनि सक्छ। अर्को के हुन्छ त अर्थोस्ट्याटिक सिन्कोपमा त जहिले हुन्छ हैन। सो अर्थोस्ट्याटिक सिन्कोपमा पनि के हुन्छ त यो प्रेजेन्ट हुन्छ, प्रेजेन्ट इन अर्थोस्ट्याटिक सिन्कोप। सो प्रोडर्मल सिम्पटमहरु चाहिँ रिफ्लेक्समा हुन्छ नै, अर्थोस्ट्याटिकमा हुन्छ नै, कार्डियोजेनिकमा मे बी और मे नट बी हुन सक्छ है। हुन पनि सक्छ नहुन पनि सक्छ। र कार्डियोजेनिकको कुरा गर्दाखेरि युजुअली
केही एक्स्ट्रा सिम्टमहरू पनि जस्तो नजिया भोमिटिङ बाहेक जस्तो चेस्ट पेन हैन, जस्तो के भन्छ सर्टनेस अफ ब्रेथ, सो सर्टनेस अफ ब्रेथ चेस्ट पेनहरू पनि आउन सक्छ जस्ट बिफोर द सिन्कोप। अर्को के भन्छ कि इन्जुरी ड्युरिङ फल। सो जस्तो अब जुन सिन्कोपमा त मान्छे लड्छ हैन, सो त्यो फेन्ट हुन्छ, जुन लड्छ मान्छे त्यति बेला लडेको बेला अब इन्जुरी हुन्छ कि हुँदैन। सो रिफ्लेक्स सिन्कोपहरूमा के हुन्छ त प्रोसेस एकदमै मान्छेलाई थाहा हुन्छ कि मलाई अब फेन्ट हुन्छ, मान्छे म लड्छु भनेर, त्यही भएर इन्जुरी खासमा अनकमन हुन्छ, खासै इन्जुरी हुँदैन। तर कार्डियोजेनिकमा सडन हुन्छ जहिले पनि हैन, प्रोडर्मल सिम्टम नआएर डाइरेक्ट मान्छे सिन्कोपमा जान सक्छ, त्यही भएर इन्जुरीको चान्स बढी हुन्छ। र अर्थोस्ट्याटिकमा पनि के हुन्छ, मान्छेलाई पहिले थाहा पाइसकेको हुन्छ कि म अब उठ्छु भने म के हुन सक्छु, ब्ल्याकआउट हुन सक्छु, म सिन्कोपमा जान सक्छु, र मान्छेको यहाँ पनि इन्जुरी अनकमनै हुन्छ। युजुअली रिफ्लेक्स सिन्कोप भनेको यङ्गर मान्छेहरूमा देखिन्छ भने कार्डियोजेनिक र अर्थोस्ट्याटिक भनेको ओल्डर पेसेन्ट्सहरूमा चाहिँ देखिन्छ। अब चाहिँ हामीले सिन्कोप र एउटा अझै कन्डिसन छ जसमा चाहिँ धेरै फिचर्सहरू सिन्कोपको मिल्छ, तर हामीले त्यसलाई चाहिँ सिन्कोपबाट हामीले डिफ्रेन्सिएट गर्नुपर्छ। जस्तो युजुअली के हुन्छ त डक्टर विल युजुअली कन्फ्युज अपन सिजर एन्ड सिन्कोप। सिजर र सिन्कोपमा हामीले जहिले पनि डिफ्रेन्स गर्न सक्नुपर्छ। सो सिजरको केही फिचर्स र सिन्कोपको केही फिचर्स। सिजरमा पनि के हुन्छ त लस अफ कन्सियसनेस चाहिँ प्रेजेन्ट हुन्छ भनेपछि सिन्कोपमा पनि लस अफ कन्सियसनेस चाहिँ प्रेजेन्ट हुन्छ। अर्को कुरा सिजर्समा चाहिँ के हुन्छ त, सिजर्समा जुन लस अफ कन्सियसनेस जुन हुन्छ त्यो कन्सियसनेस जुन रिकभर हुन्छ त्यो स्लो रिकभरी हुन्छ। सो जुन रिकभरी हुन्छ त्यो स्लो रिकभरी हुन्छ हैन। सो के हुन्छ त ग्रेटर देन 5 मिनट भन्दा बढी टाइम लाग्छ टु रिटर्न कन्सियसनेस हैन। सो कन्सियसनेस रिटर्न हुन 5 मिनटभन्दा बढी पनि लाग्न सक्छ सिजरको बेला। तर सिन्कोपमा के हुन्छ ऱ्यापिड रिकभरी हुन्छ हैन। सिन्कोपमा चाहिँ छिटोभन्दा छिटो रिकभरी हुन्छ र युजुअली के भन्छ त लेस देन 1 to 2 मिनटमा चाहिँ रिकभरी देखिन सक्छ। अर्को कुरा सिन्कोपमा मान्छेहरू चाहिँ युजुअली के हुन्छ त सिजर र सिन्कोप हैन। सिजरमा के हुन्छ त युजुअली रिकभर भइसके पनि मान्छे केही बेरसम्म त्यो कन्फ्युजन स्टेटमै हुन्छ के, त्यसलाई भन्छ पोस्ट इक्टल स्टेज। के स्टेज भन्छ पोस्ट इक्टल स्टेट। सो पोस्ट इक्टल स्टेट भनेको के भयो त जस्ट आफ्टर द रिकभरी पेसेन्ट इज स्टिल इन कन्फ्युजन स्टेट। पेसेन्ट केमा छ त कन्फ्युजन स्टेटमा हुन्छ, कन्फ्युज भइरहेको हुन्छ कहाँ छु के भयो हैन, त्यस्तो कन्फ्युज भइरहेको हुन्छ। सो पोस्ट इक्टल स्टेट इज प्रेजेन्ट। तर यहाँ के हुन्छ त पोस्ट इक्टल स्टेट जुन हुन्छ त्यो खासै हुँदैन, एब्सेन्ट हुन्छ। मान्छेलाई त्यस्तो खासै कन्फ्युजन केही पनि हुँदैन सिन्कोपमा, म कहाँ छु के भएको छ मलाई। पेसेन्टलाई धेरैभन्दा धेरै कुरा याद हुन्छ हैन। सो पोस्ट इक्टल स्टेट चाहिँ यसमा सिन्कोपमा हुँदैन चाहिँ, तर सिजरमा चाहिँ हुन्छ। सिजरमा के हुन्छ त एउटा कुरा टोनिक क्लोनिक जर्की मुभमेन्ट्स हुन्छ। के हुन्छ त टोनिक क्लोनिक जर्की मुभमेन्ट हुन्छ। अब केही एबनर्मल मुभमेन्टहरू सिन्कोपमा पनि देखिन सक्छ हैन। सम एबनर्मल काइन्ड अफ मुभमेन्ट, सम एबनर्मल मुभमेन्ट्स यहाँ पनि प्रेजेन्ट हुन्छ, तर एकैचोटि टोनिक क्लोनिक जस्तै हुँदैन। अर्को कुरा बावेल र ब्लाडर इन्कन्टिनेन्स, दिशा पिसाब आफै हुन सक्छ केमा त सिजरमा, तर यो बावेल र ब्लाडर इन्कन्टिनेन्स एब्सेन्ट हुन्छ केमा त सिन्कोपमा। सिन्कोपमा चाहिँ बावेल र ब्लाडर इन्कन्टिनेन्सहरू हुँदैन। सिजरमा चाहिँ टङ बाइटको हिस्ट्री हुन्छ। सो टङ बाइटको हिस्ट्री हुन्छ, तर सिन्कोपमा नो हिस्ट्री अफ टङ बाइट हैन, टङ बाइटको हिस्ट्रीहरू चाहिँ हुँदैन। सो यसरी हामीले के बुझ्न सक्यौँ कि यसरी हामीले चाहिँ सिजर र सिन्कोपमा हामीले चाहिँ डिफ्रेन्स गर्न सक्छौँ कि सिजर छ सिजर छैन भनेर, सिजर हो कि सिन्कोप हो भनेर, किनभने लस अफ कन्सियसनेस त दुवैमा हुन्छ। त्यही भएर हामीले सिजर र सिन्कोपमा हामीले डिफ्रेन्स छुट्याउनु पर्छ। सो देयर आर सर्टेन क्वेसन जुन कि हामीले चाहिँ कुनै पनि पेसेन्ट यदि सिन्कोपको आएको छ भने हामीले यो क्वेसनहरू उसलाई सोध्नुपर्छ। सो के सोध्नुपर्छ कि वाट वेयर यु डुइङ इमिडिएटली बिफोर यु पास आउट।
तिमी फेन्ट हुनुभन्दा पहिला चाहिँ सिन्कोप आउनुभन्दा पहिला तिमी के गरिरहेको थियौ? तिमी बसिरहेको थियौ, तिमी रनिङ गरिरहेको थियौ, तिमी एक्सर्साइज गरिरहेको थियौ, तिमी डिफिकेटिङ गरिरहेको थियौ, अरू मिक्चुरेसन गरिरहेको थियौ होइन? तिमी के चाहिँ गरिरहेको थियौ होइन? त्यो सोध्नु पर्यो। अर्को, कुनै प्रोड्रोमल सिम्टमहरू छ कि छैन? के तपाईँले लड्ने बेला इन्ज्योर गर्नुभयो कि आफूलाई? अनि लस अफ कन्सियसनेस कति बेरसम्म लस अफ कन्सियसनेस थियो? अनि पोस्ट इक्टल स्टेज थियो कि थिएन? होस आएपछि कति बेरसम्म कन्फ्युजन जस्तो रह्यो होइन? अर्को, कोही मान्छेले त्यहाँ हेऱ्यो कि हेरेन, किनभने के थाहा पेसेन्टले सबै कुरा याद नगर्न सक्छ। सो त्यहाँ कोही आई विटनेसहरू थियो कि थिएन होइन? अर्को एउटा कुरा के बुझ्नु पर्यो कि जस्तो सिजरहरूमा के हुनसक्छ कि सिजरहरूमा तपाईँलाई पेसेन्टले प्यालर नदेखाउन सक्छ होइन? सो फेसियल प्यालर जुन हुन्छ, फेस पुरै सेतो हुनु सिजरमा चाहिँ हुँदैन। तर सिन्कोपमा के हुनसक्छ त कहिलेकाहीँ फेसियल फ्लसिङ पनि हुनसक्छ होइन? फेसियल फ्लसिङ भनेको पुरै मुख रातो हुने होइन सिन्कोप आएको बेला। और कहिलेकाहीँ फेसियल प्यालर पनि हुनसक्छ। सिन्कोपमा फेसियल प्यालर र फेसियल फ्लसिङ हुनसक्छ, तर सिजरमा के हुन्छ त युजुअली चाहिँ फेसियल प्यालरहरू चाहिँ एब्सेन्ट हुन्छ। फेसियल प्यालर के हुन्छ सिजरमा? एब्सेन्ट हुन्छ। तर यही फेसियल प्यालर और फ्लसिङ चाहिँ सिन्कोपमा के हुन्छ त प्रेजेन्ट हुन्छ होइन? सो यो कुराहरू चाहिँ हामीले सोध्नुपर्छ पेसेन्टलाई। सो लेट्स स्टार्ट द डायग्नोसिस। सो डायग्नोसिसमा के हुन्छ, सबभन्दा पहिला चाहिँ हामीले हिस्ट्री लिने। हिस्ट्रीमा हामीले चाहिँ के भन्छ त, सो टेक हिस्ट्री होइन? हिस्ट्री राम्ररी लिने। हिस्ट्री लिनेमा हिस्ट्रीमा चाहिँ के सोध्ने भनेपछि जुन हामीले योभन्दा अगाडि जति पनि क्वेसन्स भनेको थियो सबै क्वेसनहरू हिस्ट्रीमा सोध्ने। अर्को चाहिँ फ्यामिली हिस्ट्री लिन सकिन्छ। जस्तो फ्यामिलीमा कुनै सडन डेथ भएको हिस्ट्री छ कि, चाहे कुनै फ्यामिलीमा पार्किन्सनिजम कसैलाई छ, और इपिलेप्टिक एट्याकहरू कसैले भएको छ कि होइन? और त्यो पेसेन्टले आफै कुनै इपिलेप्टिक एट्याकहरू छ कि होइन? अब पास्ट हिस्ट्रीमा चाहिँ पेसेन्टलाई कुनै मेटाबोलिक डिजअर्डर, डायबिटिज मेलाइटस होस्, हाइपरटेन्सन होस्, हार्ट डिजिज छ कि होइन? और यू क्यान अल्सो आस्क अबाउट द मेडिकेसन्स। कुनै मेडिकेसन लिइरहेछ, एन्टी एन्जेनल और एन्टी हाइपरटेन्सिभ और एन्टी डिप्रेसेन्टहरू लिइरहेछ, और अल्फा ब्लकिङ एजेन्ट्सहरू लिइरहेछ होइन? अल्फा ब्लकर्सहरू लिइरहेछ भने त्योहरू सबै सोध्ने। किन हामीलाई थाहा छ कि यो मेडिकेसन्सहरूले पनि के गर्न सक्छ त यिनीहरूले नि यसको साइड इफेक्टले पेरिफेरल भ्याजोकन्स्ट्रिक्सन हुन दिँदैन र त्यो कारणले गर्दाखेरि अर्थोस्ट्याटिक टाइप अफ सिन्कोप हुनसक्छ होइन? अब डायबिटिज मेलाइटस यिनीहरूले पनि अर्थोस्ट्याटिक टाइप अफ सिन्कोप गराउन सक्छ। अब चाहिँ सडन डेथको हिस्ट्री छ भने यिनीहरूले चाहिँ अब कार्डियक डिजिज छ कि भनेर होइन त्यो पनि भन्न सक्छ होइन? किन कार्डियोजेनिक टाइप अफ सिन्कोप हुनसक्छ। सो त्यो कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ। सो योहरू चाहिँ हिस्ट्री लिने। अब लेट्स टक अबाउट द डायग्नोसिस। सो डायग्नोसिसमा के भन्छ कि हिस्ट्रीहरू लिइसकेपछि अब के गर्ने, सस्पेक्टेड पेसेन्ट अफ सिन्कोपमा सबभन्दा पहिला चाहिँ हामीले जो पनि पेसेन्ट सस्पेक्टेड भयो सिन्कोपको लागि, यु डु वान थिङ इन एभ्री पेसेन्ट, द्याट इज इसिजी होइन? इलेक्ट्रोकार्डियोग्राम जुन हुन्छ, इसिजी हुन्छ, यो सबै पेसेन्टमा गरेर हेर्ने। इसिजी गर्दाखेरि यदि कुनै किसिमको पनि एबनर्मालिटी यदि छ भने होइन, सो इफ फाइन्ड इफ एनी देयर इज एबनर्मालिटी अर नट। यदि एबनर्मालिटी छ भने के थाहा त्यहाँ एरिथमिया हुनसक्छ होइन? और त्यहाँ के हुनसक्छ त एरिथमिया नभएर मेबी स्ट्रक्चरल होइन, स्ट्रक्चरल हार्ट डिजिज पनि हुनसक्छ होइन? सो एरिथमिया हुनसक्छ और स्ट्रक्चरल हार्ट डिजिज हुनसक्छ। त्यही भएर यस्तो केसमा हामीले होल्टर इसिजी गर्ने होइन? होल्टर इसिजीमा के हुन्छ कि इसिजी एउटा लङ टाइमसम्मको लागि पेसेन्टमा मोनिटर गरिन्छ। कसरी कि पेसेन्टको बडीमा एउटा मेसिन फिट गरिन्छ होइन? अनि उसको बडीमा त्यो मेसिन और एउटा चिप भनौँ न, त्यसले फिट गरेर त्यो मेसिन और चिपले के गर्छ त इसिजी लामो समयसम्म नापिरहेको हुन्छ। त्यस्तोलाई होल्टर इसिजी भन्छ। यसले के गर्छ कि उसको जुन अब मानौँ कि 3 महिना 4 महिना और 6 महिनाको लागि हामीले के गर्यो त उसको बडीमा प्लेस गऱ्यौँ र 6 महिनासम्मको सबै इसिजी उसले रेकर्ड गरेर राख्छ। र कुनै पनि इसिजीमा एरिथमिया आउँछ भने उसले चाहिँ हामीलाई भन्छ होइन? सो इसिजी गर्न सकिन्छ। अर्को स्ट्रक्चरल हार्ट डिजिज छ कि छैन भनेर हेर्न हामीले इको गर्न सक्छौँ, इको कार्डियोग्राफी। अनि इकोबाट कुनै मिट्रल भल्भ डिजिजमा केही प्रब्लम छ कि, एओर्टिक स्टेनोसिस छ कि होइन? सो त्यो एओर्टिक स्टेनोसिस और मिट्रल भल्भको केही डिजिज छ कि होइन, एनी कार्डियोमायोप्याथीहरू छ कि भनेर इकोले हामीलाई भनिदिन सक्छ। अर्को इलेक्ट्रोफिजियोलोजिकल स्टडीहरू गर्न सक्छौँ होइन? इलेक्ट्रोफिजिकल स्टडीमा चाहिँ हामीले बेसिकली आयन्सहरूको मुभमेन्ट कस्तो भइरहेछ होइन, साइनोरिकुलर नोडबाट एबी नोडमा कस्तो गइरहेछ, त्यो सबै आयनहरूको मुभमेन्टहरूको बारे हामीले चाहिँ यस इलेक्ट्रोफिजिकल स्टडीमा बुझ्न सक्छौँ।
सो यो कुराहरू गर्ने कति बेला यदि हामीलाई केही पनि इसिजीमा एब्नर्मालिटीहरू देखिन्छ भने त्यति बेला गर्ने। तर केही पनि इसिजीमा एब्नर्मालिटी देखिएन भने हामीले के गर्ने त, कि त विचार गर्नु पर्यो रिफ्लेक्स होला सिन्कोप, और कि त अर्थोस्ट्याटिक होला। अब अर्थोस्ट्याटिकको लागि हाम्रो सबभन्दा राम्रो टेस्ट के हो त, ब्लड प्रेसर र पल्स, ब्लड प्रेसर एन्ड पल्स जुन हुन्छ त्यसलाई मेजर गर्ने लाइङ डाउन पोजिसनमा पनि र रेस्टमा पनि। पेसेन्टले पहिला लाइ डाउन पोजिसनमा हामीले बिपी लिने, त्यसपछि पेसेन्टले उभाउने र फेरि बिपी लिने, र यस्तो गर्दाखेरि मान्छे के भयो त सिन्कोपमा गयो भने यसको मतलब पक्कै पनि त्यसलाई अर्थोस्ट्याटिक हाइपोटेन्सन छ हैन। अब रिफ्लेक्समा के हुनसक्छ त, रिफ्लेक्सको 3टा टाइप छ, भेजोभेगल, अर्को टाइप भनेको क्यारोटिड साइनस हाइपरसेन्सिटिभिटी, र अर्को भनेको सिचुएसनल हैन। सो सिचुएसनलमा त हिस्ट्रीबाटै हामीले धेरै कुरा डायग्नोस गर्न सक्छौँ। तर अब भेजोभेगलहरूको लागि के गर्न सकिन्छ त, भेजोभेगलको लागि एउटा टेस्ट छ जसलाई भन्छ टेबल टिल्ट टेस्ट। के त, टेबल टिल्ट टेस्ट। सो हामी टेबल टिल्ट टेस्टको अहिले कुरा गर्छौँ। अर्को भयो कि हामीलाई कि क्यारोटिड साइनस हाइपरसेन्सिटिभ छ कि छैन भनेर पनि हेर्नु पर्यो। त्यो हेर्नको लागि हामीले क्यारोटिड मसाज टेस्ट गर्न सक्छौँ। हामीले के गर्छौँ, क्यारोटिड बाइफर्केसन जहाँ नेकमा हुन्छ हैन, नेकको जहाँ थाइरोइड कार्टिलेज जहाँ हुन्छ त्यहाँ हामीले के गर्ने, नेकको थाइरोइड कार्टिलेजमा हामीले क्यारोटिड मसाज गर्ने, र मसाज गर्दाखेरि यदि सिन्कोप आउँछ भने त्यो मान्छेमा के छ त, क्यारोटिड हाइपरसेन्सिटिभिटी प्रेजेन्ट छ भनेर बुझिन्छ। अर्को हामीले कुनै कहिलेकाहीँ के हुनसक्छ त, अब पल्मनरी इम्बोलिजमहरूले गर्दाखेरि पनि के हुनसक्छ त, सिन्कोप आउन सक्छ, और केही ब्रेनमै केही डिजअर्डर छ भने पनि आउन सक्छ हैन, ब्रेनको केही डिजिज छ और ब्रेनमा केही किसिमको ट्रमा भएको छ। सो डिफ्रेन्ट कुरालाई रुल आउट गर्नको लागि हामी सिटी स्क्यान और एमआरआई पनि गर्न सक्छौँ हैन। र अर्को कुरा हामीले चाहिँ जहिले पनि यसलाई सिजरबाट पनि हामीले के गर्नुपर्छ त, यसलाई डिफ्रेन्सिएट गर्नुपर्छ सिन्कोपलाई। त्यही भएर हामीले इइजी टेस्ट पनि गर्छौँ। इइजी भनेको इलेक्ट्रोइन्सेफेलोग्राफी टेस्ट हैन। सो इइजी टेस्ट किन गर्छौँ, इइजी टेस्ट इज डन टु रुल आउट इट फ्रम द सिजर हैन। सिन्कोपलाई सिजरबाट रुल आउट गर्न हामीले के गर्छौँ त, इइजी टेस्ट गर्छौँ, इलेक्ट्रोइन्सेफेलोग्राफी टेस्ट। अर्को अर्थोस्ट्याटिक सिन्कोपीको लागि हामीसँग एउटा टेस्ट छ जसलाई भन्छ आइभी फ्लुइड टेस्ट। आइभी फ्लुइड टेस्टमा के गरिन्छ त, पेसेन्टलाई हैन, पेसेन्टले के गर्ने, आइभी फ्लुइड्स दिने। आइभी फ्लुइड्स दिइसकेपछि यदि पेसेन्टको के छ कि यदि कन्डिसन ठिक हुन्छ अनि कन्डिसन रिजल्भ हुन्छ, जस्तो मानौ कि सुरुमा उसलाई लाइङ डाउन पोजिसनमा र स्ट्यान्डिङ पोजिसनमा बिपी लिँदाखेरि सिन्कोप आउँथ्यो। अब हामीले के गर्यो, पेसेन्टलाई आइभी फ्लुइड्स दियौँ, र आइभी फ्लुइड्स दिइसकेपछि अगेन पेसेन्टले के गर्ने, बिपी लिने लाइङ डाउनमा र स्ट्यान्डिङमा। तर यति बेला के भयो त, कस्तो कन्डिसन रिजल्भ भयो कि नाउ द पेसेन्ट डु नट ह्याभ सिन्कोप। अब के भयो, आइभी फ्लुइड्स दिइसकेपछि पेसेन्टमा सिन्कोप आएन। सो यसले के इन्डिकेट गर्यो कि पेसेन्टमा के छ त, अर्थोस्ट्याटिक हाइपोटेन्सन नै छ, अर्थोस्ट्याटिक सिन्कोप नै भएको हो हैन। र अर्को कुरा यसले के भन्यो त, कि त्यहाँ के छ, एक्चुअली भोल्युम डिप्लिट भएको थियो, त्यही भएर चाहिँ पेसेन्टलाई यस्तो भइरहेको थियो भनेर पनि यसले इन्डिकेट गर्यो। ठिक छ। सो अनदर टेस्ट इज टेबल टिल्ट टेस्ट। सो टेबल टिल्ट टेस्टमा के गरिन्छ कि पेसेन्ट कुनै सुपाइन पोजिसनमा बसेको छ हैन, मानौ यो पेसेन्ट छ, पेसेन्ट के छ त, सुपाइन पोजिसनमा पहिला सुतिरहेछ। अब पेसेन्टलाई के गर्यो, पेसेन्टको टेबललाई हामीले 60 डिग्री टिल्ट गऱ्यौँ, 60 डिग्री टिल्ट गऱ्यौँ, र 60 डिग्री टिल्ट गरिसकेपछि त्यही अवस्थामा 45 मिनट हामी राख्छौँ, र उसको त्यति बेला बिपी र पल्स मोनिटर गर्छौँ, ब्लड प्रेसर र पल्स मोनिटर गर्छौँ। र त्यो 45 मिनटको टाइम पिरियडमा यदि ब्राडिकार्डिया र हाइपोटेन्सन आयो भने यसले के इन्डिकेट गर्यो कि उसको बडीमा कार्डियो इन्हिबिटरी रेस्पोन्स देखिरहेछ। के देखिरहेछ त, कार्डियो इन्हिबिटरी रेस्पोन्स देखिरहेछ बडीको मुभमेन्ट प्रति। भनेको यो अलमोस्ट प्रोलोङ स्ट्यान्डिङ गरे जस्तै भयो हैन। सो प्रोलोङ स्ट्यान्डिङ गरे जस्तो यो ट्रिगर भयो, त्यो ट्रिगरिङ एजेन्टले, प्रोलोङ स्ट्यान्डिङको ट्रिगरिङ एजेन्टले के गरायो त, जस्तो भेजोभेगल सिन्कोप गराउँथ्यो, हामीले पहिला पढेको थियो। त्यसै गरी यहाँ चाहिँ के गराउँछ त, कार्डियो इन्हिबिटर। जब हामीले प्रोलोङ 45 मिनटसम्म हामीले के गर्छौँ त, पेसेन्टलाई 60 डिग्री एङ्गलमा चाहिँ टेबललाई टिल्ट गरेर राख्छौँ भने पेसेन्टमा ब्राडिकार्डिया र हाइपोटेन्सन आउँछ, र यस्तो आयो भने द्याट इज इन्डिकेट्स कि यो भेजोभेगल सिन्कोप नै हो भनेर बुझिन्छ। सो टेबल टिल्ट टेस्ट यदि पोजिटिभ आयो भने दिस इज अ भेगोभेगल सिन्कोप भनेर बुझिन्छ। सो समग्रमा भन्नुपर्दाखेरि सिम्पल छ, त्यस्तो केही गाह्रो छैन। सबभन्दा पहिला अब पेसेन्ट जो पनि आउँछ त्यसलाई हामी इसिजी गर्छौँ। इसिजी सबैमा गर्ने, इसिजीमा हेर्ने इसिजीको फाइन्डिङमा केही छ कि छैन। इफ केही रेलिभेन्ट फाइन्डिङ छ भने हामी एरिथमिया और स्ट्रक्चरल हार्ट डिजिजतर्फ जान्छौँ। त्यसलाई कन्फर्म गर्न हामीले चाहिँ इकोहरू गर्छौँ हैन, और होल्टर इसिजी गर्छौँ, और
अरू पनि के भन्छ इलेक्ट्रोफिजियोलोजिकल स्टडीहरू गर्न सकिन्छ। अब त्यहाँबाट भएन भने हामीले चाहिँ यदि मानौँ कि इसिजीमा केही पनि आएन भने हामी चाहिँ के गर्छौँ त अब कि त रेफ्लेक्स हुनसक्छ भनेर कि त अर्थोस्ट्याटिक हुनसक्छ भनेर सोध्छौँ। अर्थोस्ट्याटिक हुन हामीले बिपी र पल्स लिन्छौँ स्ट्यान्डिङ र लाइडाउन पोजिसनमा, र त्यसलाई अब अझै कन्फर्म गर्नको लागि हामीले आइभी फ्लुइड्स ट्रायल टेस्ट गरेर हेर्छौँ जुन हामीले अघि हेऱ्यौँ होइन। र अर्को के भन्छ यदि रिफ्लेक्स छ भने हामीले टेबल टेस्ट गरेर पनि हेर्न सक्छौँ रिफ्लेक्स छ कि छैन होइन। अर्को चाहिँ हामीले रिफ्लेक्सलाई अझै कन्फर्म गर्नको लागि र सिजरलाई त्यसबाट डिफ्रेन्सिएट गर्नको लागि हामीले इजी टेस्टहरू गर्छौँ सिजरबाट त्यसलाई डिफ्रेन्सिएट गर्नको लागि होइन। अर्को चाहिँ हामीले के भन्छ क्यारोटिड मसाज टेस्ट गर्न सक्छौँ सो द्याट क्यारोटिड एरियामा मसाज गऱ्यो भने यदि हाइपर सेन्सिटिभ छ भने त्यो मान्छे सिन्कोपमा जान्छ, यदि हाइपर सेन्सिटिभ छैन भने सिन्कोपमा जाँदैन। सो त्यो टेस्ट गर्न सक्छौँ हामीले होइन। सो दिज आर द सर्टेन टेस्ट जुन कि हामीले गर्छौँ। सो इन द ट्रिटमेन्ट पोर्सन चाहिँ बेसिकली हामीले भेजोभेजल सिन्कोपको पहिला कुरा गरौँ कि भेजोभेजल सिन्कोपमा के गर्न सकिन्छ भनेपछि भेजोभेगल सिन्कोपमा के हुन्छ कि स्पेसली केही न केही ट्रिगरिङ एजेन्ट्स हुन्छ और केही न केही आइडेन्टिफाएबल प्रिसिपिटेटिङ फ्याक्टर हुन्छ, जस्तो प्रोलङ स्ट्यान्डिङ हुनसक्छ, डिहाइड्रेसन हुनसक्छ, हेभी मिल खायो भने कहिले काहीँ पास आउट हुनसक्छ भने त्यस्तो पोसिबल जुन जुन तपाईँले एभोइड गर्न सक्नुहुन्छ त्यस्तोलाई एभोइड गर्ने होइन। जस्तो प्रोलङ स्ट्यान्डिङ नगर्ने, डिहाइड्रेसन नहुन दिने, आफूलाई हेभी मिल धेरै नलिने होइन। र अर्को कुरा बिपीहरू घट्छ भने धेरै साल्ट इन्टेकहरू बढाउने होइन, साल्ट सप्लिमेन्टेसनहरू इन्क्रिज गर्ने। र यदि यिनीहरूबाट पनि भएन यो लाइफस्टाइल मोडिफिकेसनहरूबाट यस्तो यो भनेको त लाइफस्टाइल मोडिफिकेसन हो के त लाइफस्टाइल मोडिफिकेसन हो। अब लाइफस्टाइल मोडिफिकेसनबाट काम चलेन भने हामीले ड्रग्स पनि युज गर्न सक्छौँ। त्यो ड्रग्समा के युज गर्न सकिन्छ फ्लुइड कर्टिसोन। त्यो फ्लुइड कर्टिसोनले के गर्छ त साल्ट वाटर रिटेन्सन गराउँछ बडीमा र प्लाज्मा भोल्युमलाई एक्सपान्ड गर्छ होइन। अर्को डिसोपिरामाइड। सो डिसोपिरामाइड के हो त भ्यागोलाइटिक एजेन्ट हो जुन भ्यागसको एक्सन छ त्यसको पारासिम्पेथेटिक एक्सनलाई हुन दिँदैन, ब्लड प्रेसरहरू घटाउन दिँदैन। अर्को मिडोड्रिन भनेको अल्फा एगोनिस्ट हो जसले भ्याजो कन्स्ट्रिक्सन गर्छ र यसले पनि ब्लड प्रेसरहरू मेन्टेन गर्छ, ब्लड प्रेसरहरू लोवर झर्न चाहिँ दिन्न। अब क्यारोटिड साइनस हाइपर सेन्सिटिभ पेसेन्टमा के गर्न सकिन्छ त सबभन्दा पहिला यो क्यारोटिड मसाजमा यो कुरा अहिले मैले छोडेको थिएँ अघि। सो के बुझ्नुहोस् कि क्यारोटिड मसाज गऱ्यो भने युजुअली के हुन्छ त कार्डियो इनिभिटेड रेस्पोन्स आउँछ जसमा चाहिँ हार्टलाई सप्रेस गर्ने रेस्पोन्सहरू आउँछ पारासिम्पेथेटिक रेस्पोन्स। र त्यसले के गर्छ साइनोअरिकुलर नोडलाई यस्तो सप्रेस गर्छ कि 3 सेकेन्ड और 3 सेकेन्डभन्दा बढी टाइमको लागि साइनोअरिकुलर नोडमा पोज जस्तो आउँछ, जसको कारणले गर्दाखेरि ब्राडिकार्डिया हुन्छ र सिस्टोलिक बिपी 50 भन्दा और त्योभन्दा 50 और 50 भन्दा बढीले घट्छ। सो यो टेस्ट हुन्छ एक्ज्याक्टली पोजिटिभ भन्छ। यो यति आयो भने यसलाई हामी भन्छौँ कि पोजिटिभ भयो क्यारोटिड साइनस हाइपर सेन्सिटिभिटी भनेर होइन। यस्तोमा म्यानेजमेन्ट के गर्न सकिन्छ त म्यानेजमेन्टमा बेसिकली ड्युअल चेम्बर पेसमेकर इम्प्लान्टेसन गर्न सकिन्छ। ड्युअल चेम्बर पेसमेकर इम्प्लान्टेसन भनेको के भयो त अब यस्तो युजुअली एउटा चेम्बरमा प्लेस गरिन्थ्यो पेसमेकर होइन, तर यहाँ डुएल किन गर्यो कि ताकि जब क्यारोटिड साइनस हाइपर सेन्सिटिभिटी होस् मान्छेलाई त्यति बेला एउटा चेम्बरको पेसमेकरले काम गर्न छोडे पनि अर्को चेम्बरले पेसमेकरको काम गरिराखोस् र मान्छेको बडीमा यस्तो साइनस पजहरू नआओस् होइन, सिस्टोलिक बिपीहरू नघटोस् र सिस्टोलिक बिपीहरू नघटे त सिन्कोप आउँदैन। सो बेसिकली ड्युअल चेम्बर पेसमेकर इम्प्लान्टेसन चाहिँ गरिन्छ। अब अर्थोस्ट्याटिक हाइपोटेन्सिभको अर्थोस्ट्याटिक सिन्कोपल पेसेन्ट्सहरूमा के गर्न सकिन्छ त यदि कुनै मेडिसिन्सले त्यहाँ सिन्कोप गराइरहेको छ भने मेडिसिन्सहरू एभोइड गर्ने, जस्तो बिपी लोरिङ एजेन्ट्सहरू एभोइड गर्ने, एन्टी डिप्रेसेन्ट एभोइड गर्ने, एन्टी पार्किन्सनिजमहरू एभोइड गर्ने होइन। पेसेन्टलाई बेडबाट और चेयरबाट एकासी उठ्न नभन्ने, स्लोली उठ्न भन्ने होइन। अर्को चाहिँ अब यिनीहरूबाट ठिक भएन भने ड्रग्सहरू जस्तो फ्लुइड कर्टिसोन युज गर्न सकिन्छ जसले चाहिँ प्लाज्मा भोल्युम एक्सपान्ड गर्छ र आइभी फ्लुइड्सहरू पनि दिन सकिन्छ। अब चाहिँ के भन्छ एरिथमियाहरू छ भने पहिला चाहिँ एरिथमिया कन्फर्म गर्ने होइन। एरिथमिया कन्फर्म गर्नको लागि हामीले भन्यो होल्टर इसिजी गर्न सकिन्छ। और के गर्ने इसिजी मेजर गर्ने चाहिँ कुनै डिभाइसलाई हामीले कलर बोनको पछाडि इन्सर्ट गरेर एउटा लामो समयसम्म हामीले के गर्न सक्छौँ त इसिजी हामीले मेजर गर्न सक्छौँ र त्यो अनुसार कुन चाहिँ एरिथमिया हो भनेर हामीले चाहिँ पहिला कन्फर्म गर्नुपर्छ र कन्फर्म गरिसकेपछि त्यो पार्टिकुलर एन्टी एरिथमिक ड्रग्सहरू युज गर्न सकिन्छ। अर्को स्ट्रक्चरल हार्ट डिजिजहरू छ भने अब पर्टिकुलर कुन स्ट्रक्चरल हार्ट डिजिज छ त्यसको चाहिँ अब सर्जिकल ट्रिटमेन्ट गर्नु नै बेस्ट हुनेछ होइन। सो दिज आर द अल अबाउट द सिन्कोपल पेसेन्टको म्यानेजमेन्ट होइन। सो दिस वाज द अबाउट एप्रोच अफ द सिन्कोपल पेसेन्ट्स and thank you if you like my video. Thank you for watching this.